Castor Mandap News ko Sathma. KNK International College announced admission open for Plus 2 Management and Humanities. For more detailed information, contact KNK College, New Banishwar, Kathmandu. Telephone number 4497515, 4474557. For email, info@knkcollege.edu.np. सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समितिक लेखराज भट्टले लिपुलेख र कालापानीका विषयमा रहेको भारतसँगको विवाद कूटनीतिक तवरले हल गरिनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले उक्त विषयमा नेपालको परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने पनि माग समेत गर्नुभयो। भट्टले कालापानी र लिपुलेखको ऐतिहासिक पक्षलाई अध्ययन गर्नुपर्ने धारणा राख्दै इतिहासमा कहाँ कहाँ कमजोरी गरेको हो भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताउनुभयो। लामो समयदेखिको उक्त विवाद हल गर्नको लागि यसअघिका सरकारहरूले पहल नगरेको र आफूहरू सरकारमा हुँदा पनि त्यो काम नगरेको उहाँले स्वीकार गर्नुभयो। भट्टले नेपाल सरकारले कूटनीतिक कौशलता देखाउनु पर्ने र राजनीतिक नेताहरूमा त्यो दम रहेको पनि बताउनुभयो। साक्षात्कारमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता एनपी साउदले काला पानी र लिपुलेख विवाद बारे नेपाल सरकारले भारतसँग कूटनीतिक रूपमा कुरा राख्नुपर्ने बताउनुभयो। उहाँले नेपाल भारत सीमा विवादहरू द्विपक्षीय सचिव स्तरीय वार्ता संयन्त्रबाट टुङ्गो लगाउने सहमति भएको भए पनि त्यो टुङ्गोमा नपुग्नु दुःखद भएको टिप्पणी गर्नुभयो। त्यस्तै राष्ट्र प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जबराले लिपुलेख र कालापानी नेपालकै भूभाग रहेकोले यो नेपालमा रहनुपर्ने बताउनुभयो। नेपालको आफ्नो भूभाग फिर्ता गराउनको लागि सरकारले कूटनीतिक कौशल प्रदर्शन गर्नुपर्ने उहाँको भनाइ छ। पहिलो हाम्रो कूटनैतिक पहल कहाँबाट सुरु हुन्छ भन्दा जब दुई देशको बिचमा समस्या आउँछ त्यतिखेर सम्बन्धित मुलुकको राजदूतलाई परराष्ट्र मन्त्रालयले बोलाउँछ र स्पष्टीकरण सोध्छ यो के हो भनेर, र त्यसको आफ्नो जो मूल्य मान्यता छ अथवा आफ्नो जो भनाइ छ त्यो आफ्नो पक्ष राख्छ। त्यसले त्यो पक्ष धर्ता अब राखिसकेपछि त्यो अर्को राष्ट्रले त्यसको प्रत्युत्तर के दिन्छ त्यो अनुसार फेरि अर्को तयारी हुन्छ। त अहिले नेपाल सरकारले गर्नुपर्ने कुरो परराष्ट्रले विशेष गरी जो विज्ञप्ति जारी गर्यो त्यो चाहिँ स्पष्ट रूपमा त्यसको प्रवक्ता जो परराष्ट्र मन्त्रालयको प्रवक्ताको सिग्नेचर हुनु पर्थ्यो, नाम हुनु पर्थ्यो, त्यहाँ छाप हुनु पर्थ्यो, तर त्यो हुन सकेको छैन। त किन भयो, त्यहाँ कहाँ कमजोरी भयो त्यो त समीक्षा गर्नुपर्छ र प्रधानमन्त्रीले त्यो सन्दर्भमा निर्देशन आवश्यक निर्देशन दिनुपर्छ, दिनुहुन्छ उहाँले। र अहिले हामीले सडकभन्दा पनि अहिले विशेष गरी नेपाल सरकारले पहल कूटनीतिक पहल गर्नुपर्छ र कूटनीतिबाट हाम्रा दस्तावेजहरू, हाम्रा ऐतिहासिक तथ्याङ्कहरू जो त्यहाँको छ ती सबैको अध्ययन गरेर तयारी गरेर टेबलमा जानुपर्छ। त्यो कूटनीतिक कौशलता भन्ने कुरो जे छ त्यो देखाउनुपर्छ। सरकारले दरिलोसँग नेपालको दृष्टिकोण राख्न सकेका छैन। प्रधानमन्त्री धेरै भएका छन् तर प्रधानमन्त्रीहरूले पनि आफ्नो दृष्टिकोण जसरी राख्नु पर्थ्यो त्यो राख्ने काम विगतमा भएको थिएन। यो बिचमा भारतले नक्साको नयाँ प्रकाशन गर्नुपर्ने आवश्यकता पनि महसुस गरेको थिएन। भारतले नक्साको नयाँ प्रकाशन नगरेको हुनाले पनि यो कुरो चाहिँ द्विपक्षीय सम्बन्धमा कुराकानीका सिलसिलामा सचिव स्तरीय वार्ता समितिबाट यसलाई टुङ्ग्याउने भन्ने दुई देशका बिचमा सहमति भएको थियो। यही बिचमा दुई देशका सचिवहरूको बिचको सहमति पनि टुङ्गोमा नपुग्नु, केही वर्ष पूर्व भारतीय प्रधानमन्त्री मोदी र चिनका राष्ट्रपतिका बिचमा भएको समझदारीमा लिम्पिया धुरा समेतलाई, कालापानी र लिम्पिया धुरा समेतलाई चाहिँ द्विपक्षीय व्यापारको नाकाका रूपमा स्वीकार गर्दाखेरि यसले नेपाललाई गम्भीर रूपमा चाहिँ प्रभावित गरेको छ। त्यो कूटनीतिक कौशल जसबाट यो कुरालाई सच्याउन सकिन्छ, यो साधारण तरिकाले हुँदैन।
साठी वर्ष भन्दा बढी अघि अघिबाट भएको घटनालाई हामीले उल्टाउनको लागि बृहत प्रयास गर्न सक्नुपर्छ, बृहत कुटिल कौशल प्रदर्शन गर्नुपर्छ। अब त्यो क्षमता त्यो कला यो सरकारमा छ कि छैन हामीले अब आउने घटनाबाट देख्छौँ। फरक प्रसङ्गमा उहाँले नेपाल हिन्दू राष्ट्र हुँदा सबै धार्मिक स्वतन्त्रता रहेको त्यही परिस्थिति अहिले नेपालमा स्थापित हुनुपर्छ भन्ने आफूहरूको भनाइ रहेको जिकिर गर्नुभयो। 94% ओमकार परिवारका सबै धर्मावलम्बीहरू एक हुनुपर्ने उहाँको भनाइ छ। भारतले नेपाली भूमिलाई समावेश गरी नयाँ नक्सा जारी गरेको विरोधमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थी संगठन अनिरा सोब्युले शुक्रबार लैनचौर स्थित भारतीय दूतावास अगाडि धरना दिएको छ। तत्काल नयाँ नक्सा खारेज गर्नुपर्ने माग राख्दै विद्यार्थीहरूले धरना दिएका हुन्। धरनामा सहभागीहरूले लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो लेखिएको प्लेकार्ड सहित गो ब्याक इन्डियाको नारा लगाएका थिए। अनिरा सोब्युका सह संयोजक रञ्जित तमाङले भारतीय सेनाले नेपाली भूमि काला पानी नछाडेसम्म आन्दोलन जारी रहने बताउनुभयो। नेपाल र भारत बीचको सीमा विवादलाई जति सक्दो चाँडो कूटनीतिक पहलबाटै समाधान खोजिनुपर्नेमा उहाँले जोड दिनुभयो। शुक्रबारै ग्रेटर नेपालले पनि भारतीय दूतावास अगाडि धरना दिएको छ। भारतले नेपालको सबै अतिक्रमित भूमि फिर्ता गर्नुपर्ने माग गर्दै सरकारले सीमा समस्या समाधानको समय सीमा तोकेरै अगाडि बढ्नुपर्ने ग्रेटर नेपालले जनाएको छ। यस्तै विभिन्न दल आबद्ध सङ्घ संस्थाहरूले पनि शुक्रबार दूतावास अगाडि धरना दिएका थिए। प्रदर्शनलाई मध्यनजर गर्दै दूतावास अगाडि सुरक्षा व्यवस्था कडा बनाइएको थियो। नेपाली कम्पनीहरूलाई पनि भाग लिन पाउने गरी अन्त शुल्क स्टिकर छपाईको टेन्डर आह्वान गर्न दिएको निर्देशन सरकारले पालना नगरेको भन्दै प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आपत्ति जनाएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले समितिको निर्देशनको व्यवस्था गर्दै टेन्डरमा राखिएको शर्तले नेपाली कम्पनीले भाग लिन नसक्ने देखिएको भन्दै यस विषयमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा र अन्य पदाधिकारीसँग छलफल गर्ने निर्णय गरेको हो। यसअघि टेन्डरमा राखिएको शर्तले नेपाली कम्पनीले भाग लिन नसक्ने भएपछि समितिले शर्त परिवर्तन गरी नेपाली कम्पनीलाई भाग लिन मिल्ने गरी मिलाउन निर्देशन दिएको थियो। तर हालै माग गरिएको स्टिकर छपाईको टेन्डरमा 5 वर्षभन्दा बढी काम गरेको तथा 3 देशमा काम गरेको हुनुपर्ने लगायतका शर्त राखिएको छ। समितिले अर्को निर्णय नहुँदासम्म टेन्डरको काम यथा स्थितिमा राख्न निर्देशन पनि दिएको छ। बैठकमा समिति सदस्यहरूले समितिको निर्देशन विपरीत भएको टेन्डर प्रक्रियाका बारेमा सरकारसँग स्पष्टीकरण माग्नुपर्ने धारणा राखेका थिए। पहिला पनि पटक पटक चाहिँ स्वदेशी उद्योग चाहिँ पनि त्यो प्रतिस्पर्धामा भाग लिन सक्ने अवस्था छ भने दिनुपर्छ भन्ने सम्बन्धमा हामीले पटक पटक निर्देशन दिएको। निर्देशनका बावजुद पनि अहिले यति चाहिँ ठुलो शर्तहरू राखेर अहिले अन्तशुल्कले चाहिँ फेरि चाहिँ टेन्डरमा गयो ग्लोबल टेन्डरमा भन्ने सन्दर्भमा अहिले माननीयजीहरूले कुरा राख्नुभयो। मलाई लाग्छ अब यो सार्वजनिक लेखा समितिको निर्देशन यदि पनि यो बाध्यताकारी होइन तर पनि यो निर्देशन चाहिँ कतै कतै पनि पालना नहुने अवस्थाको पठाउँदैछ हामी हेर्दैछौँ भन्ने जस्तो कुराले गर्दा मलाई लाग्छ यसलाई समग्र रिभ्यू गर्नुपर्ने अवस्था देखिन्छ। र सार्वजनिक लेखा समितिले एउटै कुरा के हो भने यदि स्वदेशी उद्योगहरूले पनि त्यो किसिमको प्रडक्सन गर्न सक्छन् उत्पादन गर्न सक्छन् सक्षम लागतता राख्न सक्छन् भने स्वदेशी उद्योगलाई नै दिँदाखेरि चाहिँ भाग लिन दिँदाखेरि चाहिँ हुन्थ्यो भन्दाखेरि अहिले स्वदेशी उद्योगलाई नै चाहिँ भाग लिन नपाउने किसिमको टेन्डर भएको छ। हुनुपर्ने थियो टेक्निकल चिजहरूमा मनोगत ढङ्गले निर्णय लिन स्वास्थ्यको लागि राम्रो है त्यहाँको पनि के स्थिति छ के हो कसो उहाँहरूले आफ्नो जुन पोजिसन चिठीमा लेख्नु भएको छ त्यसलाई उहाँहरूले चाहिँ स्ट्यान्ड गर्न सक्ने र त्यसको चाहिँ हामीले अलिकति सम्वाद गर्ने अवस्था बन्यो भने हामी पहिलेको निर्णयमा स्ट्यान्ड छौँ ठिक छ तर जुन पछि प्रतिक्रिया आएको छ
75/21 र 76/15 प्राप्त भएको प्रतिक्रिया भनेपछि हालसालै प्राप्त भएको छ। एकै पटक 5 वर्षको लागि स्टिकर छपाएर ठुलो रकम विदेश पठाउन खोजेको समितिको आरोप छ। नोट छाप्नको लागि समेत आवश्यक नपर्ने शर्त स्टिकरमा राखेको र नेपाली कम्पनीलाई बन्देज लगाउने काम भएको जनाएको समितिले निष्कर्ष निकालेको छ। बैठकले ओपिसी सिमेन्टको गुणस्तर मापदण्ड 2076 असारदेखि परिवर्तन गरिएकाले यसले सिमेन्टको गुणस्तर खस्किएको गुनासो आएको भन्दै सरकारवालासँग छलफल गर्ने निर्णय पनि गरेको छ। भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएको विरोधमा नेपाल विद्यार्थी सङ्घले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। नेवी सङ्घ काठमाडौँ जिल्ला समितिले शुक्रबार काठमाडौँमा प्रदर्शन गर्दै मसाल जुलुससहित प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहनको कार्यक्रम घोषणा गरेको हो। चरणबद्ध आन्दोलनका क्रममा बिहिबार सिठी जुलुस, आइतबार मसाल जुलुस र सोमबार प्रधानमन्त्री ओलीसहित सरकारमा रहेकाहरूको पुतला दहन गरिने नेवी सङ्घ काठमाडौँ जिल्ला समितिका अध्यक्ष मनोज वैद्यले जानकारी दिनुभयो। भारतले सीमा मिच्दा समेत सरकारले मौनता साधेकाले चरणबद्ध आन्दोलनमा उत्रेको उहाँको भनाइ छ। चाहिँ बहुमतको सरकार बनाएको सरकारको हरकण्डाहरू चरणबद्ध ढङ्गले तपाईँ हामीले नजिकबाट निहालिरहेका छौँ र हेर्ने अवसरहरू पाइरहेका छौँ। तसर्थ तपाईँ हामी विवेकी विद्यार्थी साथीहरू र यो पशुपति बहुमुखी क्याम्पसको प्राङ्गणबाट चाहिँ हिजो राजाका विरुद्ध चाहिँ सुरु भएका आन्दोलनहरू जस्तै यो चाहिँ आफ्नो राष्ट्रियताको लागि जुन हामीले सुरु गरेको अभियान छ यो एउटा निचोड निष्कर्षमा नपुगिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहने तपाईँहरूको बिचमा डक्टर चाहिँ भन्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, नेपाल विद्या सङ्घ काठमाडौँ जिल्ला र पशुपति बहुमुखी क्याम्पसको संयुक्त आयोजनामा चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र हामीले पशुपति बहुमुखी क्याम्पस इकाइ र नेपाल विद्या सङ्घ काठमाडौँ जिल्लाले भोलि साँझ 5 बजे सिटी जुलुस निकाल्ने, पर्सि यो राष्ट्रघाती केपी सरकारका विरुद्ध राको जुलुस निकाल्ने र त्यसको भोलिपल्ट निकपर्सि चाहिँ राष्ट्रघाती सरकारका विरुद्ध चाहिँ यो नालायक चाहिँ केपी ओली सरकारका विरुद्ध हामीले चाहिँ पुतला दहन गर्ने कार्यक्रम आजको मितिबाट घोषणा गर्न चाहन्छौँ। शुक्रबार कङ्ग्रेस निकट नेवी सङ्घ काठमाडौँ र पशुपति क्याम्पस इकाइको आयोजनामा चाबहिनमा प्रदर्शन गरेको हो। भारतीय विस्तारवाद मुर्दावाद लेखिएको ब्यानरसहित विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। उनीहरूले सरकार विरुद्ध पनि नारा लगाएका थिए। भगवान् विष्णुको प्रतीकका रूपमा तुलसीको विवाह र विशेष पूजा गरी मनाइने हरिबोधनी एकादशी पर्व शुक्रबार मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात् हरिसयानी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु ब्युती नै भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भनिन्छ। हरिसयानीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। विष्णु क्षीरसागरमा सुतेकाले यी 4 महिना विवाह व्रतबन्द जस्ता माङ्गलिक कार्य नगरिने परम्परा छ। यस समयमा खोला नदी नालामा बाढी पहिरो आउने र सर्प जस्ता जीवको भएका कारण यात्रा नगर्नु शुभ मानिन्छ। हरिसयानी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिङ्गारी फूल मालाले सजाएर विवाह गरिन्छ। तुलसी विष्णु प्रिया भएकाले यस दिन तुलसीको विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। उपत्यकाका चाँगो नारायण, शेष नारायण, साङ्खु नारायण र विशङ्खु नारायण मन्दिरमा भक्तजनको भिड लागेको छ। यी नारायण मन्दिरलाई 4 नारायण भनिन्छ। 4 नारायणको आज एकै दिन पूजा आजा एवं दर्शन गरेमा मनोकामना पूरा हुने जनविश्वास छ। त्यसैले यी 4 नारायणमा आज बिहानैदेखि भक्तजनको भिड लागेको छ। 4 नारायणको दर्शन गर्न नसक्नेले उपत्यकाको उत्तरी भेग स्थित बुढानीलकण्ठ नारायण स्थानमा गई पूजा आजा एवं दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास छ। बुढानीलकण्ठमा हरि र हर अर्थात् विष्णु एवं शिवको मूर्ति स्थापना गरिएको छ। चन्द्रगिरीमा पुगेपछि पाल अर्थात् निधार पतन भयो र पालेश्वर महादेवको उत्पत्ति भयो। चन्द्रगिरी हिल्स लिमिटेड।
हुन्छ पुरा चिताएको कुरा। यति सस्तोमा फास्ट इन्टरनेट अनि 10 महिनाको बोनस पनि हैन होला, ए हैन होला, यति राम्रो अफर कतै छैन होला। विश्वास गर्नुहोस्, क्लासिक टेकले 10 महिनाको बोनस सहित प्रति महिना रु 471 मा 50 एमबीपीएस स्पिडको इन्टरनेट ल्याएको छ। साथै निशुल्क जडान, निशुल्क फाइबर केबल र सेक्युरिटी डिपोजिट पनि राख्नु नपर्ने। अधिक जानकारीका लागि 9801004477 मा कल गर्नुहोस् वा क्लासिक टेकको कार्यालयमा सम्पर्क गर्नुहोस्। क्लासिक Tech, मेरो नेपाल, मेरो इन्टरनेट। यति राम्रो ठाउँमा आएर त एउटा फोटो खिचेर म पनि फेसबुकमा पोस्ट गर्छु। चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा। Silver Sanitary, after all, it's your image. Hey Bhagwan, mero ghar lai mazbut banaunus. Ma tapai ko thulo mandir banera rakhchu ghar ma. Prabhu, aafule je paaye tei cement prayog garne. Ani ghar ko jimma hamro kadapi hudaina yesto. Yesu bhai Bhagwan, ma ke garu? Tathastu. Tridev, PPC cement. The Thapa family just upgraded to the new Vionet. What does that mean? Solving huncha aba dherai fun, internet sangai TV ko maja cha, thari thari features le continuous fun. Vionet aba sabai connected, urgent kaam aba super fast, ultra boost bandwidth ko massive blast, support ra service pani ekdam fast. Vionet aba sabai connected, safe browsing ko lagi buy secure, aba web ma bachha haru safe for sure, asurakshit content ko aba dar no more. Vionet aba sabai connected, Vionet ko buy shop, discount on anything sasta shop, dining shopping sabai ma kharcha kam. Vionet aba sabai connected, upgrade to Vionet. Vionet, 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 अब भायोनेटको अपग्रेडसँग अनुभव गर्नुहोस् सुपर फास्ट इन्टरनेट र आकर्षक नेट टिभी कम्बो प्याक। साथै पाउनुहोस् अल्ट्रा बुस्ट, भाय सेक्योर, भाय सफ्ट र सर्भिस एस्युरेन्स जस्ता उत्कृष्ट फिचर्स। भायोनेट अब सबै कनेक्टेड। शुक्रबार बजारमा सुनको भाव स्थिर रहेको छ। बिहिबार प्रतितोला 400 रुपियाँ बढेको सुनको भाव आज भने स्थिर रहेको छ। शुक्रबार छापावाला सुन प्रतितोला 70,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। महासङ्घका अनुसार शुक्रबार तेजाबी सुनको भाव पनि स्थिर रहेको छ। शुक्रबार तेजाबी सुन प्रतितोला 70,300 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि आइतबार छापावाला सुनको भाव प्रतितोला 71,200, सोमबार 71,000, मंगलबार 70,800 तथा बुधबार 70,600 रुपियाँ रहेको थियो। आज सुनको भावसँगै चाँदीको भाव पनि स्थिर रहेको छ। चाँदी प्रतितोला 850 रुपियाँमा कारोबार भइरहेको छ। चन्द्रगिरीमा पुगेपछि भाल अर्थात् निधार पतन भयो र भालेश्वर महादेवको उत्पत्ति भयो। चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा। यति सस्तोमा फास्ट इन्टरनेट अनि 10 महिनाको बोनस पनि हैन होला, ए हैन होला, यति राम्रो अफर कतै छैन होला। विश्वास गर्नुहोस्, क्लासिक टेकले 10 महिनाको बोनस सहित प्रति महिना रु 471 मा 50 एमबीपीएस स्पिडको इन्टरनेट ल्याएको छ। साथै निशुल्क जडान, निशुल्क फाइबर केबल र सेक्युरिटी डिपोजिट पनि राख्नु नपर्ने। अधिक जानकारीका लागि 9801004477 मा कल गर्नुहोस् वा क्लासिक टेकको कार्यालयमा सम्पर्क गर्नुहोस्। क्लासिक Tech, mero Nepal, mero internet. यति राम्रो ठाउँमा आएर त एउटा फोटो खिचेर म पनि फेसबुकमा पोस्ट गर्छु। चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा।
Silver Sanitary. After all, it's your image. हे भगवान मेरो घरलाई मजबुत बनाउनुस् म तपाईको ठूलो मन्दिर बनाएर राख्छु घरमा प्रभु आफूले जे पाए त्यही सिमेन्ट प्रयोग गर्ने अनि घरको जिम्मा हाम्रो कदापि हुँदैन यस्तो त्यसो भए भगवान म के गरौँ तथास्तु त्रिदेव पीपीसी सिमेन्ट तीन विशेष गुणयुक्त शुद्ध नेपाली सिमेन्ट The Thapa family just upgraded to the new Vionet. What does that mean? Surfing huncha aba dherai fun, internet sanga TV ko maja cha. Thari thari features le continuous fun. Vionet, aba sabai connected. Urgent kaam aba super fast. Ultra boost le bandwidth ko massive blast. Support ra service pani ekdam fast. Vionet, aba sabai connected. Safe browsing ko lagi bhai secure. Aba web ma bachha haru safe for sure. Asurakshit content ko अब डर नो मोर वायरनेट अब सबै कनेक्टेड वायरनेट को फाइ शॉप डिस्काउंट ऑन एनीथिंग सस्तो सब डाइनिंग शॉपिंग सबैमा खर्च कम वायरनेट अब सबै कनेक्टेड अपग्रेड टु वायरनेट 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 अब भायोनेटको अपग्रेडसँग अनुभव गर्नुहोस् सुपर फास्ट इन्टरनेट र आकर्षक नेट टिभी कम्बो प्याक साथै पाउनुहोस् अल्ट्रा बुस्ट भाय सेक्योर भाय सफ र सर्भिस एस्योरेन्स जस्ता उत्कृष्ट फिचर्स भायोनेट अब सबै कनेक्टेड इरानले सन् 2015 भएको आणविक सम्झौता उल्लङ्घन गरेको अमेरिकाले आरोप लगाएको छ इरानमाथि पुनः नयाँ आणविक भट्टी सञ्चालन गरेर विश्व शक्तिहरूसँग भएको सम्झौता उल्लङ्घन गरेको आरोप लागेको हो अमेरिकी विदेश सचिव माइक पोम्पियोले इरानले आणविक भट्टीमा आफ्ना गतिविधि बढाएको आरोप लगाए उनले तेहरानले हिंसा र आतंकलाई बढावा गर्न खोजेको भन्दै तत्काल कारवाही गर्नुपर्ने बताए इरानका पछिल्ला आणविक गतिविधिले सरकारको मनसा स्पष्ट पारेको उनको प्रतिक्रिया छ अन्तर्राष्ट्रिय समुदायलाई इरानको हिंसा र आतंक स्वीकार्य नहुने विदेश मन्त्री पोम्पियोले चेतावनी समेत दिए इरानको आणविक ऊर्जा संगठन आइओआईले पछिल्लो आणविक कार्यक्रम सञ्चालन गरेको स्वीकार गरेको छ अमेरिकाले गत वर्ष मेमा आणविक सम्झौताबाट पछि हटेपछि इरानले आफ्नो आणविक गतिविधि बढाउन थालेको हो चार हप्ता अघिदेखि आन्दोलनमय भएको लेबनानमा बिहिबार हजारौँ विद्यार्थीहरूले सडकमा प्रदर्शन गरेका छन् सरकार विरुद्ध देशभरि नै उनीहरूले सडकमा प्रदर्शन गरेको विदेशी सञ्चार माध्यमहरूले जनाएका छन् सुनौलो भविष्य पर्याप्त रोजगारी विकृति विसङ्गतिको अन्त्य भ्रष्टाचार न्यूनीकरण मूल्यवृद्धि नियन्त्रण गुणस्तरीय सरकारी सेवा लगायतका माग राख्दै लेबनानमा गत चार हप्तादेखि आन्दोलन भइरहेको हो उनीहरूले अहिलेका शासक खराब रहेको भन्दै सरकार परिवर्तन गर्नुपर्ने माग पनि राखेका छन् बिहिबारको प्रदर्शनमा सहभागीहरूले विद्यालयको झोला बोकेका थिए भने प्रदर्शनको अग्रपन्थीमा महिलाहरू रहेका थिए प्रदर्शनमा सहभागीहरू विद्यालय र विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू रहेको समाचारमा जनाइएको छ उनीहरूले लेबनानको राष्ट्रिय झण्डा फहराएका थिए भने सडक अवरुद्ध गरेका थिए बुर्किना फासोको तपोआ प्रान्तमा विद्युतीय धरापमा परि कम्तीमा 37 जनाको मृत्यु भएको छ सुनखानीका मजदुरलाई लिएर आइरहेको सुरक्षाकर्मीहरूको सवारी साधन धरापमा परेकोले मृत्यु हुनेमा सुरक्षाकर्मी र सर्वसाधारण मजदुर रहेका छन् क्षेत्रीय गभर्नर साइडो औसैन्त प्रोस्पर सानौले बुधबार भएको घटनामा परि 60 भन्दा बढी घाइते भएको जानकारी दिएका छन् आक्रमणमा परि घाइते भएकालाई तत्काल उद्धार गरेर उपचार गराउनका लागि सरकारी सुरक्षाकर्मी तथा स्वयंसेवकहरू तत्कालै परिचालन गरिएको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेमिस दाण्डजिनौले बताए घटना भएको क्षेत्रमा सुरक्षाकर्मीले अनुसन्धान सुरु गरिसकेको र दोषीको खोजी पनि भइरहेको उनले जानकारी दिए बुर्किना फासोमा आतंकवादीको आक्रमणमा सन् 2015 अहिलेसम्म 500 भन्दा बढीको मृत्यु भएको दावी गरिएको छ जसमध्ये 200 जना सुरक्षाकर्मी रहेका छन् भने अरू सर्वसाधारण रहेको अधिकारीहरूले जनाएका छन् साथै यस्ता आतंकवादीसँग त्रासित भएर हजारौँ स्थानीय बासिन्दा विस्थापित भएर अन्यत्र बस्दै आएका छन् चन्द्रगिरीमा पुगेपछि पाल अर्थात् निधार पतन भयो र पालेश्वर महादेवको उत्पत्ति भयो चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा
यति सस्तोमा फास्ट इन्टरनेट अनि 10 महिनाको बोनस पनि हैन होला ए हैन होला यति राम्रो अफर कतै छैन होला विश्वास गर्नुहोस् क्लासिक टेकले 10 महिनाको बोनस सहित प्रति महिना रु 471 मा 50 एमबीपीएस स्पीडको इन्टरनेट ल्याएको छ साथै निशुल्क जडान निशुल्क फाइबर केबल र सेक्युरिटी डिपोजिट पनि राख्नु नपर्ने अधिक जानकारीका लागि 9801004477 मा कल गर्नुहोस् वा क्लासिक टेकको कार्यालयमा सम्पर्क गर्नुहोस् क्लासिक टेक मेरो नेपाल मेरो इन्टरनेट चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा Silver Sanitary. After all, it's your image. Hey, Bhagwan, mero ghar lai mazbut banaunus. Ma tapai ko thulo mandir banera rakhchu ghar ma. Prabhu, aafule je paaye tei cement prayog garne. Ani ghar ko jimma hamro kadapi hudaina yesto. Yesu bhai, Bhagwan, ma ke garu? Tathastu. Tridev, PPC cement. तीन विशेष गुणयुक्ता शुद्ध नेपाली सिमेन्ट The Thapa family just upgraded to the new Vionet. What does that mean? Surfing huncha ab dherai fun, internet sangai TV ko maja cha. Thari thari features le continuous fun. Vionet ab sabai connected, urgent kaam ab super fast, ultra boost bandwidth ko massive blast, support ra service pani ekdam fast. Vionet अब सबै कनेक्टेड सेफ ब्राउजिङको लागि बाइ सिक्योर अब वेबमा बच्चाहरू सेफ फर स्योर असुरक्षित कन्टेन्टको अब डर नहोस् वायरनेट अब सबै कनेक्टेड वायरनेटको वायर शप डिस्काउन्ट अन एनीथिङ सस्तो सब डाइनिङ सपिङ सबैमा खर्च कम वायरनेट अब सबै कनेक्टेड अपग्रेड टु वायरनेट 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 अब भायोनेटको अपग्रेडसँग अनुभव गर्नुहोस् सुपर फास्ट इन्टरनेट र आकर्षक नेट टिभी कम्बो प्याक साथै पाउनुहोस् अल्ट्रा बुस्ट भाय सेक्योर भाय सफ्ट र सर्भिस एस्युरेन्स जस्ता उत्कृष्ट फिचर्स भायोनेट अब सबै कनेक्टेड मेरीले बोन क्रिकेट क्लब एमसिसी विरुद्धको तीन दिवसीय फर्स्ट क्लास क्रिकेटमा नेपाल 208 रनको फराकिलो अन्तरले पराजित भएको छ त्रिवी क्रिकेट मैदानमा शुक्रबार एमसिसीले दिएको 393 रनको फराकिलो लक्ष्य पछ्याएको नेपाल 40 ओभर 3 बलमा अल आउट हुँदै 184 रनमा समेटियो पहिलो इनिङमा खराब ब्याटिङका कारण न्यून रनमा अल आउट भएको नेपालले दोस्रो पारीमा पनि खराब ब्याटिङ गर्यो जसका कारण नेपाल 184 रनमा अल आउट भयो नेपालका लागि सोमपाल कामीले सर्वाधिक 51 रन बनाए भने राजु रिजालले 31 र सन्दीप लामिछानेले 25 रन बनाए एमसिसीले पहिलो पारीमा 364 रन बनाएको थियो जवाफमा नेपाल 153 रनमा अल आउट भएको थियो त्यसपछि एमसिसीले दोस्रो पारीमा थप 181 रन बनाएर पारीको घोषणा गरेपछि नेपालले 393 रनको विशाल लक्ष्य पाएको थियो तर नेपाल दुवै पारीमा असफल बन्यो नेपालले करिब 14 वर्षपछि घरेलु मैदानमा फर्स्ट क्लास क्रिकेट खेलेको हो अब नेपालले एमसिसीसँग टी20 क्रिकेट खेल्नेछ स्पेनिस क्लब सेभिया युरोपा लिग फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ बिहिबार राति भएको खेलमा लक्जमबर्गको क्लब F91 डुडेलाङ्गेलाई 5-2 गोल अन्तरले पराजित गर्दै सेभिया अन्तिम 32 पुगेको हो सेभियाको जितमा मुनिर यल हारिडीले ह्याट्रिक गरे यस्तै मुनास डाबुरले 2 गोल गरे F91 डुडेलाङ्गेलका डानिल सिनानीले 2 गोल फर्काए जितसँगै समूह एको सेभियाले 4 खेलमा अपराजित रहँदै 12 अङ्क जोडेको छ र समूहको शीर्ष स्थानमा छ 3 अङ्क जोडेको डुडेलाङ्गे पुछरमा रहेको छ युरोपा लिग अन्तर्गत नै इटालियन क्लब रोमा जर्मनीको बोरुसिया मोन्चेन ग्लाडवाचसँग 2-1 पराजित भएको छ स्पेनियोलले
राज ग्रान्डलाई 6-0 गोलको फराकिलो अन्तरले हराएको छ। बसेलले गेटाफेलाई 2-1 नै हराएको छ। काष्ठमण्डप न्यूजको साथमा KNK International College announced admission open for Plus 2 Management and Humanities. For more detailed information, contact KNK College, New Banishwar, Kathmandu. Telephone number 4497515, 4474557 for email info@knkcollege.edu.np.